एक्टको सबै इम्पोर्टेन्ट सेक्सनहरू जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ 5 मार्क्स क्वेसनको लागि त्यो डिस्कस गर्ने गरेको छौँ। विदाउट वेस्टिङ आवर टाइम लेट्स स्टार्ट द भिडियो। फर्स्टमा हाम्रो इम्पोर्टेन्ट क्वेसन रहेको छ जुन चाहिँ फ्रिक्वेन्टली आस्क सोधिरहेको छ। What special program may be operated by Government of Nepal relating to social welfare as per Social Welfare Act 2049? Answer के हो त्यसको? Pursuant to Section 3 of Social Welfare Act. So Section 3 अनुसार Social Welfare Act को Government of Nepal by means of different activities relating to social welfare work to support overall development of the country. Government of Nepal ले चाहिँ various means बाट different activities social welfare वर्क गर्न सक्छ के को लागि त टु सपोर्ट द ओभरअल डेभलपमेन्ट अफ द कन्ट्रीको चाहिँ ओभरअल डेभलपमेन्टको सपोर्टको लागि कसरी त मे अपरेट द सोसल वेलफेयर प्रोग्राम थ्रु कन्सर्न मिनिस्टर एन्ड सोसल अर्गनाइजेसन एन्ड इन्स्टिट्युसन। त्यो सोसल वेलफेयर प्रोग्राम चाहिँ कसरी अपरेट गर्न सक्छ त थ्रु कन्सर्न मिनिस्टरबाट अथवा सोसल अर्गनाइजेसन एन्ड इन्स्टिट्युसनको हेल्पबाट। र एज पर सेक्सन 4 अफ सोसल वेलफेयर एक्ट 2049 Government of Nepal may operate social program relating to social welfare activity and social service in the following matter. Section 4 को Social Welfare Act अनुसार चाहिँ Government of Nepal ले चाहिँ कसरी अपरेट गर्न सक्छ त सोशल प्रोग्राम रिलेटिङ टु सोशल वेलफेयर एक्टिभिटी यो म्यानरमा त कसरी त टु सर्भ इन्ट्रेस्ट एन्ड रेन्डर वेलफेयर टु चिल्ड्रेन ओल्ड एज हेल्पलेस अर डिजेबल पिपुल। त्यसै गरी टु फास्टर पार्टिसिपेसन इन डेभलपमेन्ट एन्ड protect and promote the right and welfare of interest of the women. Women को चाहिँ राइट एन्ड इन्ट्रेस्ट को लागि चाहिँ प्रोटेक्ट अथवा प्रोमोट गर्नको लागि चाहिँ सोशल वेलफेयर प्रोग्रामहरू गर्न सक्छ। त्यसै गरी फास्टर पार्टिसिपेसनको लागि डेभलपमेन्टको लागि पनि सोशल वेलफेयर प्रोग्रामहरू गर्न सक्छ। त्यसै गरी टु हेल्प टु लिड अ लाइफ विथ डिग्निटी विथ जबलेस पोर एन्ड इलिटेड पिपुल। कुनै पनि जबलेस अथवा पोर अथवा इलिटेड पिपुल छ भने उनीहरूलाई चाहिँ डिग्निटी लाइफको लागि लिड गर्नलाई हेल्प गर्न सक्छ। त्यसै गरी टु म्यानेज रिलिजियस प्लेस एन्ड द एक्टिभिटिज अफ ट्रस्ट गुटिज इन्स्टिट्युसन। कुनै पनि रिलिजियस प्लेस अथवा ट्रस्ट र गुटिज छ भने त्यसलाई चाहिँ म्यानेज गर्ने काम पनि जस्तो सोसल प्रोग्राम वेलफेयर प्रोग्रामहरू गर्न सक्छ। त्यसै गरी टु टेक इफेक्टिभ म्यानेजमेन्ट एन्ड एक्सन फर वेलफेयर अफ द ब्याकवर्ड कम्युनिटी एन्ड क्लासेस। कुनै पनि यदि ब्याकवर्ड कम्युनिटी अथवा क्लासेस छ भने उनीहरूको लागि चाहिँ उनीहरूको वेलफेयरको लागि चाहिँ इफेक्टिभ म्यानेजमेन्टको अथवा केही एक्सनहरू लिएर चाहिँ सोसल वेलफेयर प्रोग्रामहरू गर्न सक्छ। यो चाहिँ सम्पूर्ण इम्पोर्टेन्ट 5 मार्क्समा सोधिरहेको फ्रिक्वेन्टली सोधिरहेको क्वेसन हो। नेक्स्ट हाम्रो इम्पोर्टेन्ट सेक्सन हेरौँ इस्टाब्लिसमेन्ट अफ काउन्सिल। सोशल वेलफेयर काउन्सिलको इस्टाब्लिसमेन्ट कसरी हुन्छ त सोशल वेलफेयर काउन्सिल हैज टु बी इस्टाब्लिश टु मेक इफेक्टिभ कोअर्डिनेसन कोअपरेसन मोबिलाइजेसन एन्ड प्रमोसन अफ सोशल अर्गनाइजेसन एन्ड इन्स्टिट्युसन। सोशल वेलफेयर काउन्सिल चाहिँ इस्टाब्लिस गर्नै पर्छ त के को लागि त कोअर्डिनेसन कोअपरेसन मोबिलाइजेसन एन्ड प्रमोसन अफ सोशल अर्गनाइजेसन एन्ड इन्स्टिट्युसन। कुनै पनि सोशल अर्गनाइजेसन अथवा इन्स्टिट्युसनको इफेक्टिभ कोअर्डिनेसन गर्नु छ कोअपरेसन गर्नु छ मोबिलाइजेसन अथवा प्रमोसन गर्नु छ भने त्यति बेला चाहिँ सोशल वेलफेयर काउन्सिल चाहिँ इस्टाब्लिस भन्ने पर्ने हुन्छ। र टु रन सोशल वेलफेयर एक्टिभिटी इन बोथ अर्गनाइजेसन। कुनै पनि सोशल वेलफेयर एक्टिभिटिज छ भने त्यसलाई चाहिँ एउटा अर्गनाइज वेमा रन गर्नलाई पनि काउन्सिलको इस्टाब्लिस गर्नुपर्छ। त्यसै गरी द काउन्सिल कन्सिस्ट मेनी मेम्बर आउट अफ विच काउन्सिलमा चाहिँ धेरै मेम्बरहरू छन् जसमा चाहिँ मैले चाहिँ इन्क्लुड गरेको लेखेको भनेको यिनीहरू मात्रै हो। मिनिस्ट्री अफ स्टेट रेस्पोन्सिबल फर सोशल वेलफेयर बोर्ड भनेको चेयरपर्सन हुन्छ। 1 डिप्युटेड सोशल वर्कर नोमिनेटेड बाई नेपाल गभर्मेन्ट। नेपाल गभर्मेन्टले नोमिनेट गरेको कुनै एउटा रेपुटेड सोशल वर्कर छ भने जो चाहिँ भाइस प्रेसिडेन्ट चेयरपर्सन हुनसक्छ भने अदर पर्सन एज प्रिस्क्राइब भनेर लेख्दा भयो किनकि यसको कम्पोजिसन भनेको धेरै लामो छ र याद गरेर पनि साध्य छैन। टेन्युर 4 इयर्स मे बी रिनोमिनेटेड। यसको टेन्युर भनेको यो मेम्बरहरूको टेन्युर भनेको कति हुन्छ त 4 वर्ष हुन्छ र रिनोमिनेटेड पनि एकचोटि हुनसक्छ। त्यसै गरी गभर्मेन्ट मे मेक अल्टरेसन अफ द काउन्सिल मेम्बर बेस्ड अन द रिकमेन्डेसन विथ रिजन सबमिटेड बाई द काउन्सिल एन्ड इज स्याल बी नोटिफाइड इन नेपाल गभर्मेन्ट। गभर्मेन्ट अफ नेपालले चाहिँ काउन्सिल मेम्बरको चाहिँ कन्स्टिट्युसनलाई चाहिँ चेन्ज गर्न सक्छ। यदि गर्यो भने चाहिँ उसले चाहिँ नेपाल ग्याजेटमा चाहिँ नोटिफाइड गर्नु पर्यो। त्यसै गरी काउन्सिल टु बी अ कर्पोरेट बडी। जुन यो काउन्सिल छ यो चाहिँ कर्पोरेट बडी भएर इस्टाब्लिस हुनु पर्यो। त्यसै गरी अफिस अफ काउन्सिल कहाँ हुनु पर्यो त सेक्सन 7 अनुसार shall be located in Kathmandu and may open contact office as necessary within the Nepal। यसको मेन हेड अफिस भनेको चाहिँ काठमाडौँ हुनु पर्यो र यसलाई चाहिँ यदि
कन्ट्याक्ट अफिस इस्टाब्लिस गर्नु छ भने उसले चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ नेपालको चाहिँ इस्टाब्लिस गर्न सक्छ। त्यसैगरी मिटिङ एन्ड डिसिजन अफ द काउन्सिल कसरी हुन्छ त सेक्सन 8 अनुसार एटलिस्ट ट्वाइस अ इयर, वर्षमा चाहिँ 2 चोटि चाहिँ काउन्सिलको मिटिङ हुनै पर्यो। त्यसैले नेक्स्ट हाम्रो पर्मिसन एन्ड एग्रिमेन्ट सेक्सन 12 अनुसार चाहिँ कस्तो कस्तो बेला चाहिँ पर्मिसन लिनुपर्छ र एग्रिमेन्ट गर्नुपर्छ। एनी फरेन नन गभर्मेन्ट अर्गनाइजेसन इफ विलिङ टु वर्क विदिन द किङडम अफ नेपाल, यदि कुनै फरेन नन गभर्मेन्ट अर्गनाइजेसन छ जो चाहिँ नेपालभित्र बसेर चाहिँ के काम गर्न चाहन्छ भने बिफोर स्टार्टिङ वर्क स्याल सबमिट एन एप्लिकेसन काउन्सिल फर पर्मिसन। कुनै पनि काम स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एप्लिकेसन सबमिट गर्नुपर्छ काउन्सिललाई, के को लागि त पर्मिसन लिनको लागि। त्यसै गरी आफ्टर रिसिभिङ एप्लिकेसन डिसाइड टु गिभ पर्मिसन विदिन 3 मन्थ। अब एप्लिकेसन रिसिभ गरिसकेपछि चाहिँ काउन्सिलले चाहिँ 3 मन्थभित्र चाहिँ डिसाइड गर्नु पर्यो कि पर्मिसन दिने कि नदिने त्यस्तो व्यक्तिलाई जो चाहिँ नेपालको राज्यभित्र रहेर चाहिँ कुनै काम गर्न चाहन्छ भने। बिफोर अपरेटिङ वर्क विदिन नेपाल स्याल ह्याभ टु रिच एन एग्रिमेन्ट विथ काउन्सिल। कुनै पनि काम नेपालमा गर्नुभन्दा अगाडि चाहिँ त्यस्तो व्यक्ति अथवा नन गभर्मेन्टल अर्गनाइजेसनले चाहिँ एग्रिमेन्ट काउन्सिलसँग गर्ने पर्ने हुन्छ। त्यसै गरी सेक्सन 30 अनुसार एप्लिकेसन विथ द काउन्सिल कस्तो कस्तोले चाहिँ काउन्सिलसँग एप्लिकेसन लिनुपर्छ त। सोसल अर्गनाइजेसन इन्ट्रेस्ट टु किप एप्लिकेसन विथ द काउन्सिल स्याल सबमिटेड एप्लिकेसन एज प्रिस्क्राइब फ्रम। कुनै पनि सोसल अर्गनाइजेसन जो चाहिँ काउन्सिलसँग एप्लिकेसन लिन चाहन्छ अनि उसले चाहिँ एप्लिकेसन सबमिट गर्नु पर्यो जुन चाहिँ उनीहरूको प्रिस्क्राइब फर्ममा आउँछ र त्यो एप्लिकेसनमा के मेन्सन गर्नु पर्यो त त्यो सोसल अर्गनाइजेसनको कन्स्टिट्युसन कस्तो छ, नेम अफ एक्जिक्युटिभ मेम्बर को एक्जिक्युटिभ मेम्बरमा छ त्यो सबै व्यक्तिको नाम मेन्सन गरेर दिनु पर्यो। देयर अकुपेसन एन्ड एड्रेस, उसको यो जुन एक्जिक्युटिभ मेम्बर छ त्यसको अकुपेसन के हो र उसको एड्रेस कहाँ हो त्यो पनि मेन्सन गर्नु पर्यो। अफिस वेयर अर्गनाइजेसन रजिस्टर, अफिस जहाँ चाहिँ अर्गनाइजेसन रजिस्टर छ त्यसको मेन एड्रेस पनि त्यो मेन्सन गर्नु पर्यो त्यो एप्लिकेसनमा। डेट अफ रजिस्ट्रेसन एलोङ विथ एप्लिकेसन, त्यो सोसल अर्गनाइजेसन कहिले रजिस्टर भएको त्यो पनि एट्याच्ड गरेर एप्लिकेसनमै दिनु पर्यो। त्यसै गरी आफ्टर रिसिभिङ एप्लिकेसन इफ डिम्स एफिलिएटेड सच इन्स्टिट्युसन, यदि एप्लिकेसन रिसिभ गरेपछि चाहिँ यदि काउन्सिलले चाहिँ एप्लिकेसन दिन मन लाग्यो भने यदि दिन सक्छ। त्यसै गरी सेक्सन 16 मा इकोनोमिक एसिस्टेन्ट के कस्तो कस्तो इकोनोमिक एसिस्टेन्स चाहिँ सोसल वेलफेयर काउन्सिलले दिन्छ त। सोसल अर्गनाइजेसन विलिङ टु गेट मटेरियल टेक्निकल अर एनी काइन्ड अफ एसिस्टेन्ट आइदर फ्रम गभर्मेन्ट अफ नेपाल अर फरेन कन्ट्री स्याल सबमिट प्रोजेक्ट प्रपोजल एन्ड एप्लिकेसन टु काउन्सिल। यदि कुनै पनि सोसल अर्गनाइजेसन जसलाई चाहिँ मटेरियल टेक्निकल अथवा अरू कुनै काइन्ड अफ एसिस्टेन्स चाहिएको छ भने उसले चाहिँ गभर्मेन्ट अफ नेपाल अथवा कुनै फरेन कन्ट्रीसँग भने उसले प्रोजेक्ट प्रपोजल चाहिँ सबमिट गर्नुपर्छ एप्लिकेसन काउन्सिललाई दिएर। त्यसै गरी प्रोभाइडेड द्याट इयरली एसिस्टेन्ट अप टु 2 लाख, इयरली एसिस्टेन्ट वर्षमा चाहिँ 2 लाखभन्दा बेसी एसिस्टेन्ट पाउँदैन। द्याट टु बी फिनिस इमिडिएटली मे बी टेकन अन्ली गिभिन प्रायर नोटिस, यदि यो सकिसकेपछि चाहिँ एसिस्टेन्ट सकिसकेपछि चाहिँ प्रायर नोटिस दिएर मात्रै नेक्स्ट एसिस्टेन्ट लिन सक्छ भने आफ्टर कम्प्लिसन अफ सोसल वर्क सेड वर्क स्याल सबमिट रिपोर्ट विदिन पिरियड अफ 3 मन्थ। अनि जुन माथि प्रोजेक्ट प्रपोजलमा सबमिट गरेको वर्क चाहिँ काम सकिसकेपछि चाहिँ उसले रिपोर्ट सबमिट गर्नुपर्छ विदिन 3 मन्थ। त्यसै गरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट यसकै छ आफ्टर रिसिभिङ एप्लिकेसन काउन्सिल स्याल प्रोभाइड मिसन कोअर्डिनेसन विथ कन्सर्न मिनिस्टर विदिन पिरियड 45 डेज। एप्लिकेसन रिसिभ गरिसकेपछि चाहिँ काउन्सिलले चाहिँ मिसन प्रोभाइड गर्छ र उसलाई कोअर्डिनेट गर्न भन्छ कन्सर्न मिनिस्टरसँग 45 दिनभित्र। प्रोभाइडेड द्याट कस्तो कस्तो बेला चाहिँ कस्तो कस्तो काम अथवा प्रोजेक्टलाई चाहिँ दिँदैन त नो पर्मिसन मे बी गिभन टु वर्क अ प्रोजेक्ट विदिन विच इज अगेन्स्ट नेसनल इन्ट्रेस्ट। यदि कुनै नेसनल इन्ट्रेस्टको काम गर्न लागेको छ भने अगेन्स्ट नेसनल इन्ट्रेस्ट भने त्यस्तो काम अथवा प्रोजेक्टलाई चाहिँ काउन्सिलले चाहिँ पर्मिसन दिँदैन। अनि सबसेक्सन 4 अनुसार नट विथ एनिथिङ कन्टेन्ट इन सबसेक्सन 1, सबसेक्सन 1 मा जे लेखे तापनि नो पर्मिसन स्याल रिक्वायर्ड टु दोज इन्टरनेसनल इन्स्टिट्युसन इस्टाब्लिस अन्डर इन्टरनेसनल एग्रिमेन्ट। कुनै पनि इन्टरनेसनल इन्स्टिट्युसन जो चाहिँ इन्टरनेसनल एग्रिमेन्ट अन्तर्गत इस्टाब्लिस भएको छ उसलाई चाहिँ प्री पर्मिसन चाहिँदैन। इन विच नेपाल गभर्मेन्ट इज पार्टी फर एसिस्टेन्स द्याट रिलेटेड इमर्जेन्सी रिलिफ सर्च, यदि त्यो
काममा चाहिँ नेपाल गभर्मेन्ट चाहिँ एज एन एसिस्टेन्ट चाहिँ रिलेटेड छ कुनै पनि इमर्जेन्सी रिलिफ सर्भिसको लागि प्रोभाइडेड द्याट नोटिस सेल बी गिभन टु काउन्सिल आफ्टर रिसिभिङ द एसिस्टेन्ट काम एसिस्टेन्ट रिसिभ गरिसकेपछि चाहिँ नोटिस चाहिँ प्रोभाइड गर्नै पर्यो while providing economic assistance shall be channelized to commercial bank कुनै पनि इकोनोमिक एसिस्टेन्स यदि प्रोभाइड गर्न लागेको छ भने त्यो सबै चाहिँ कमर्सियल ब्याङ्कबाटै च्यानलाइज हुनु पर्यो कमर्सियल ब्याङ्कबाटै ट्रान्जेक्सन गरिएको देखिनु पर्यो नेक्स्ट हाम्रो फन्ड अफ द काउन्सिल के हुन्छ त हाम्रो सोसल वेलफेयर काउन्सिलको फन्ड मनी रिसिभ फ्रम नेपाल गभर्मेन्ट कुनै मनी छ भने नेपाल गभर्मेन्टबाट रिसिभ गरेको त्यो पनि फन्डमा गएर क्रेडिटेड हुनु पर्यो मनी रिसिभ फ्रम फरेन गभर्मेन्ट एन्ड इन्स्टिट्युसन कुनै फरेन गभर्मेन्ट अथवा इन्स्टिट्युसनसँग चाहिँ कुनै मनी रिसिभ गरेको छ भने चाहिँ त्यो पनि फन्डमा गएर क्रेडिट हुनु पर्यो अनि त्यसैले मनी रिसिभ फ्रम इमुवेबल अथवा मुवेबल प्रपर्टी यदि कुनै इमुवेबल अथवा मुवेबल प्रपर्टी बेचेर कुनै मनी रिसिभ गरेको छ भने त्यो पनि फन्डमा गएर क्रेडिटेड हुनु भयो भने मनी रिसिभ फ्रम एनी अदर सर्भिस अथवा कुनै अरू सर्भिसबाट चाहिँ कुनै पैसा रिसिभ गरेको छ भने त्यो सबै गएर फन्ड काउन्सिलकै फन्डमा गएर एडअप हुनुभयो अल फन्ड सेल बी डिपोजिट बाई ओपनिङ एकाउन्ट इन नेपाल राष्ट्र ब्याङ्क अर कमर्सियल ब्याङ्क सबै फन्ड चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा गएर डिपोजिट गर्नु पर्यो ब्याङ्क एकाउन्ट खोलेर अथवा कुनै कमर्सियल ब्याङ्कमा चाहिँ ब्याङ्क एकाउन्ट खोलेर नै सबै फन्डको चाहिँ एडअप हुनु पर्यो त्यसै गरी 20मा सुपरभिजन अर डिजोल्युसन कुन बेला चाहिँ सस्पेन्सन भनेर होला सस्पेन्सन अर डिजोल्युसन हो गभर्मेन्ट अफ नेपाल with the recommendation of council may suspend or dissolve executive committee of social organization affiliated with the council government of नेपालले चाहिँ काउन्सिलको रिकमेन्डेसनमा चाहिँ कुनै पनि एक्जिक्युटिभ कमिटीलाई चाहिँ सस्पेन्ड अथवा डिजल्भ गर्न सक्छ जो चाहिँ उसँग एफिलिएटेड छ सोसल अर्गनाइजेसन इफ डु बिजनेस अगेन्स्ट प्रिभेलिङ ल यदि कुनै पनि बिजनेस चाहिँ उसले प्रिभेलिङ ल अगेन्स्ट चाहिँ गर्यो भने प्रोभाइडेड द्याट यो गर्नुभन्दा अगाडि चाहिँ रिजनेबल अपर्च्युनिटी टु क्लारिफिकेसन कुनै पनि क्लारिफिकेसन सबमिट गर्नलाई चाहिँ रिजनल अपर्च्युनिटी चाहिँ त्यो सोसल अर्गनाइजेसन जसलाई चाहिँ सस्पेन्ड अथवा डिजल्भ गर्न लागेको छ उसलाई प्रोभाइड गर्नु पर्यो गभर्मेन्ट अफ नेपाल फर्म अदर कमिटी टु क्यारी आउट बिजनेस अफ अर्गनाइजेसन अन्टिल सस्पेन्सन एन्ड अन्टिल न्यू कमिटी फर गभर्मेन्ट अफ नेपालले अब सस्पेन्ड त गर्दै एक्जिक्युटिभ कमिटी सोसल अर्गनाइजेसनलाई त्यो गरेपछि चाहिँ उसले एउटा अदर कमिटी बनाउँछ जसको काम चाहिँ के हुन्छ भने अन्टिल सस्पेन्सन त्यो कमिटीको सस्पेन्सनको टाइमसम्म चाहिँ त्यो सोसल अर्गनाइजेसनको बिजनेस क्यारी आउट गर्नु पर्यो र नेक्स्ट कमिटी जबसम्म फर्म हुँदैन तबसम्म चाहिँ अदर कमिटीले चाहिँ त्यो सोसल अर्गनाइजेसनको चाहिँ बिजनेस क्यारी गर्नु पर्यो न्यू कमिटी विदिन 3 months सेल बी फर्म बाई अदर कमिटी यो कमिटी अदर कमिटी जुन चाहिँ गभर्मेन्ट अफ नेपालले फर्म गरेको छ उसले चाहिँ 3 monthभित्र नै नेक्स्ट न्यू कमिटी चाहिँ फर्म गर्नु पर्यो अब यो वान अफ द इम्पोर्टेन्ट क्वेसन जो फ्रिक्वेन्टली एटेम्पमा सोधेको थियो अकाउन्ट एन्ड अडिटिङ भनेको के हो कसले चाहिँ एकाउन्ट र अडिटिङ गर्छ त सोसल वेलफेयर काउन्सिलको द एकाउन्ट अफ द काउन्सिल सेल बी मेन्टेन इन अकर्डेन्स विथ द प्रोसिडर एक्सेप्टेड बाई हिज म्याजिस्ट्रेट गभर्मेन्ट काउन्सिलको एकाउन्ट चाहिँ यसरी मेन्टेन गर्नु पर्यो जुन चाहिँ हिज म्याजिस्ट्रेट गभर्मेन्ट चाहिँ एक्सेप्ट गरेको छ जुन प्रोसिडरमा त्यही प्रोसिडरमा चाहिँ मेन्टेन गर्नु पर्यो द एकाउन्ट अफ काउन्सिल सेल बी क्यारिड बाई द डिपार्टमेन्ट अफ अडिटर जेनरल युएसको एकाउन्ट चाहिँ अडिट चाहिँ अडिटर जेनरलको डिपार्टमेन्टले नै क्यारिड आउट गर्छ अनि एकाउन्ट एन्ड अडिटेड अफ सोसल अर्गनाइजेसन एफिलिएटेड विथ द काउन्सिल सेल बी एज प्रिस्क्राइब सोसल वेलफेयर काउन्सिलको चाहिँ अडिटर जेनरलले गर्छ र सोसल वेलफेयर अर्गनाइजेसनसँग काउन्सिलसँग एफिलिएट भएको सोसल अर्गनाइजेसनको चाहिँ अडिट भनेको उनीहरूले प्रिस्क्राइब गरेकै अनुसार गर्नु पर्यो काउन्सिलले जसरी प्रिस्क्राइब गर्छ त्यही गर्नु पर्यो हिज म्याजेस्टी गभर्मेन्ट इफ इट so wishes can inspect or cause to inspect account document along with the cash and kind of the council at any time यदि इन्भेस्ट गभर्नमेन्टले चाहिँ चाह्यो भने चाहिँ जति बेला पनि इन्सपेक्ट गर्न सक्छ अथवा कुनै व्यक्तिले इन्सपेक्ट गर्न लाउन सक्छ के को लागि त एकाउन्ट डकुमेन्ट अथवा कुनै क्यास अथवा कुनै काउन्सिलको म्याटरको जति बेला पनि काउन्सिल इफ इट सो विसेस inspect or cause to inspect the account document along with the cash and kind of social organization and institution affiliated with council at and यदि काउन्सिलले चाहिँ उस गर्यो भने उसले नि इन्सपेक्ट गर्न सक्छ अथवा कस्ट टु इन्सपेक्ट गर्न सक्छ एकाउन्ट अथवा अरू रिलेटेड डकुमेन्ट क्यास अथवा काइन्ड अफ सोसल अर्गनाइजेसन एन्ड सोसल जो चाहिँ उसँग एफिलिएटेड छ यो चाहिँ वान अफ द इम्पोर्टेन्ट क्वेसन हो अब
होप थ्याङ्क यू, होप यु इन्जोय लर्निङ। यति नै यहाँबाट सोधिने क्वेसन हो। बेस्ट अफ लक फर योर इक्जाम।